यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। स्थानीय तहको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति दिलाउने विषयलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। समानुपातिक बन्द सूचीबाट सिफारिश सांसदहरूको नामावली समावेशी समूह बमोजिम सच्याएर पठाउन निर्वाचन आयोगद्वारा दलहरूलाई पत्राचार। गत असोज 12 गतेदेखि लागू भएको निर्वाचन आचार संहिता आजदेखि अन्त्य भएको निर्वाचन आयोगद्वारा जानकारी। र विगत 10 महिनादेखि जारी रूससँगको युद्धको कूटनीतिक निकासका लागि युक्रेनी राष्ट्रपतिद्वारा पहल शुरू। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। निर्वाचन आयोगले समानुपातिक तर्फ स्थान प्राप्त गर्ने राजनीतिक दलहरूबाट बन्द सूचीमा रहेका उम्मेद्वारबाट सिफारिश भएका सांसदहरूको नामावली समावेशी समूह बमोजिम सच्याएर पठाउन 2 दिनको समय सहित हिजो पत्राचार गरेको छ। दलहरूलाई आज 4 बजेसम्म सच्याइएको सूची बुझाउन हिजो पत्राचार गरिएको समानुपातिक निर्वाचन प्रणालीका प्रवक्ता गुरूप्रसाद वाग्लेले जानकारी दिनुभयो। प्रतिनिधि सभातर्फको नाम सिफारिश गर्न यही मंसिर 24 गते 4 बजेसम्म समय दिएकामा दलहरूले नामावली सिफारिश गरेका थिए। नामावली सच्याएर प्रतिनिधित्व भई आएपछि आयोगले निर्वाचन आयोगको घोषणा गर्ने प्रवक्ता वाग्लेले बताउनुभयो। पेश भएका मध्ये कतिपय दलले समावेशी समूहबाट उपयुक्त प्रतिनिधित्व नगराएको, कतिपय दलले प्राप्त स्थानभन्दा बढ़ी स्थानमा सिफारिश गरेको पाइएको आयोगले जनाएको छ। यही मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ मतगणना सकिएपछि आयोगले यही मंसिर 22 गते थ्रेसहोल्ड कटाउने दलहरूलाई बन्द सूचीमा समावेशी समूह मिलाएर नाम पठाउन पत्राचार गरेको थियो। निर्वाचन आयोगले गत असोज 12 गतेदेखि मुलुकभर लागू गरेको निर्वाचन आचार संहिता आजदेखि लागू नरहने निर्णय गरेको छ। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उक्त आचार संहिता लागू गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यो निर्णयको जानकारी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहमा नयाँ जनप्रतिनिधिले कार्यभार सम्हालेसँगै यसले मुलुकमा जन उत्तरदायी लोकतान्त्रिक अभ्यासलाई थप सबलीकरण गरेको बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो महाधिवेशनको हिजो उद्घाटन समारोहमा उहाँले अबको प्राथमिकता संघीयता र लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति गराउनु पर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री देउवाले स्थानीय तहले संरचनात्मक सुधार, सुदृढ़ आन्तरिक नियन्त्रण प्रणाली, सेवा प्रणालीमा नवीन प्रविधिको प्रयोग, सम्पत्ति र दायित्व बीचको सन्तुलन, सेवाग्राही केन्द्रित योजना, विकेन्द्रीकरण, तालिम एवं अनुसन्धान तथा नयाँ बजारीकरण रणनीति जस्ता सुधारका विधि अवलम्बन गरी अगाडि बढ़ेमा सुशासनलाई स्थानीय तहमा संस्थागत गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले सेवा प्रवाह सम्बन्धी कानून, कार्यविधि, मापदण्ड निर्माण गरी जारी गर्ने र सोही बमोजिम नागरिक बडापत्र कार्यान्वयनमा ल्याउने, सेवाग्राही र सेवा प्रदायक निकायबीच सुमधुर सम्बन्ध विकास गरी संस्थागत सुशासनमा ठोस योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अपार प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, उपयोग र प्रवर्धन, सिपमूलक शिक्षा प्रवाह, वातावरण संरक्षण जस्ता विषयमा स्थानीय सरकारको भूमिका बढ़ाउँदै मुलुकमा व्याप्त गरीबी तथा बेरोजगारीको अन्त्य गर्नुपर्नेमा जोड़ दिनुभयो।
महासंघ नेपालभरिका 460 गाउँपालिकाको छाता संगठन हो। 3 दिनसम्म चल्ने महासंघको महाधिवेशन प्रतिनिधिका रूपमा देशभरिका गाउँपालिकाबाट निर्वाचित अध्यक्ष, उपाध्यक्ष र हरेक जिल्लाबाट एकजना वडाध्यक्ष वा सदस्य रहने व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई सही दिशातर्फ लैजाने अभिभारा माओवादीसँग रहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालद्वारा हिजो ललितपुरमा आयोजित केन्द्रीय पदाधिकारीको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले माओवादीलाई निम्त्यान्न पार्न धेरै शक्ति लागेको बताउनुभयो। अध्यक्ष प्रचण्डले सरकारमा आलो पालो हुने भन्ने कुरा स्पष्ट रहेको र माओवादीलाई देख्न नचाहने शक्तिले कमजोर बनाउन खोजे पनि स्थिति त्यस्तो नभएको जनाउनुभयो। माओवादी आन्दोलनका उपलब्धिहरूको रक्षा गर्न र मुलुकलाई नयाँ सिराबाट लैजान प्रेस सेन्टरले महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा अध्यक्ष प्रचण्डले जोड़ दिनुभयो। प्रेस सेन्टर नेपालका संस्थापक अध्यक्ष महेश्वर दाहालले प्रविधिको जति विकास भए पनि सही सामग्री उत्पादन प्रमुख रहेको बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले लैंगिक हिंसा विरूद्धका कानूनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन केन्द्रीय महिला विभागले हिजो काठमाण्डुमा आयोजना गरेको महिला हिंसा विरूद्धको 16 दिने अभियान अन्तर्गत कार्यस्थलमा हुने लैंगिक हिंसा न्यूनीकरणका उपाय विषयक कार्यक्रममा मन्त्री रेग्मीले हरेक घरमा महिलामाथि कुनै न कुनै रूपमा हिंसा भइरहेको बताउनुभयो। मन्त्री रेग्मीले सरकारले कानून बनाउने कुरामा कमी कमजोरी नभएको तर कानूनको प्रभावकारी कार्यान्वयनको पक्ष अझै बलियो बनाउनु पर्नेमा जोड़ दिनुभयो। महिला हिंसा न्यूनीकरणका लागि नागरिक समाज, राजनीतिक दल एवं सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने मन्त्री रेग्मीले बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कार्यस्थलमा हुने लैंगिक हिंसा न्यूनीकरणका लागि महासंघले विभिन्न संघ संस्थासँग आबद्ध भएर काम गरिरहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीलंकाका लागि नेपाली राजदूत वासुदेव मिश्रलाई मालदिप्सको गैर आवासीय राजदूतमा र अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेललाई न्यूजील्याण्डको गैर आवासीय राजदूतमा समेत नियुक्त गर्नु भएको छ। राष्ट्रपतिको कार्यालयले हिजो एक विज्ञप्ति जारी गरी यस्तो जनाएको हो। जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले पोल्याण्डका राष्ट्रपति एन्ड्रेज डुडा समक्ष गैर आवासीय राजदूतको होदाको प्रमाणपत्र पेश गर्नुभएको छ। गत हप्ता ओएलभिडिआर प्यालेसमा आयोजित समारोहमा राजदूत खड्काले प्रमाणपत्र पेश गर्नुभएको हो। होदाको प्रमाणपत्र पेशसँगै भएको भेटवार्तामा नेपाल र पोल्याण्ड बीच द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको जर्मन स्थित नेपाली दूतावासले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले श्रमिकका समस्या र सवालबारे तत्कालै बुझेर समाधानका लागि वैदेशिक रोजगार विभाग र बोर्डलाई निर्देशन दिनुभएको छ। श्रमिकसँग श्रम मन्त्री कार्यक्रममा हिजो श्रमिकका गुनासा र समस्याहरू सुनेपछि मन्त्री कुँवरले वैदेशिक रोजगारीका लागि विदेश जानु पूर्व जान लागेको देश आफूले गर्ने काम, पाउने सेवा सुविधा, पठाउने म्यान पावर वा व्यक्तिका बारेमा राम्ररी बुझ्ने, जानकारी लिने अनि कसैलाई पैसा तिरेको भए त्यसको प्रमाण राख्ने लगायत विषयमा ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका कारण स्थगित भएको कार्यक्रम हिजोदेखि पुनः सञ्चालन गरिएको हो। मन्त्रालयको कल सेन्टर मार्फत हिजो 10 भन्दा बढ़ी श्रमिकहरूले श्रम मन्त्री कुँवरलाई प्रत्यक्ष रूपमा आफ्ना गुनासा, समस्या र सुझाव राखेका थिए। अन्तर्राष्ट्रिय किसान आन्दोलनको विश्वव्यापी नेतृत्वको स्थायी समितिको बैठक आजदेखि पुस 2 गतेसम्म नेपालमा हुने भएको छ। ललितपुरको गोदावरीमा हुने बैठकमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका लगायत 80 राष्ट्रका किसान संगठनका नेतृत्व तथा प्रतिनिधिको सहभागिता रहनेछ। जलवायु परिवर्तनका कारण कृषि क्षेत्रका उत्पादन र उत्पादकत्वमा आएको कमी, शक्ति राष्ट्रहरूबीच चलेको युद्धले कृषि क्षेत्रमा देखा परेको असर, जनताका खाद्य सम्प्रभुता अधिकार सुनिश्चित गर्ने, किसानको जीवन र जीविकामा सुधार ल्याउन उनीहरूको आर्थिक रूपान्तरणका विषयमा बैठकमा गहन छलफल गरिनेछ।
भोजपुरको पौवादुङमा गाउँपालिकामा बालबालिकामाथि पोषण कार्यक्रम शुरू गरिएको छ। प्रदेश 1 सरकारको कुपोषणलाई शून्यमा झार्ने लक्ष्य बमोजिम परीक्षणका रूपमा पोषण विशेष कार्यक्रम शुरू गरिएको गाउँपालिकाले जनाएको छ। गणेश विष्टको रिपोर्ट। भोजपुरको पौवादुङमा गाउँपालिकाले कुपोषण मुक्त अभियान थालेको छ। बालबालिकालाई पोषणको कमी हुन नदिन यो अभियान थालेको हो। यो कार्यक्रम अन्तर्गत बालबालिकाहरूको मानसिक स्वास्थ्य वृद्धि अनुगमन र पोषणको लेखाजोखा गरिने स्वास्थ्य शाखा प्रमुख गेहेन्द्र कुमार उपाध्यायले बताउनुभयो। प्रदेश 1 बाट यो गाउँपालिका छनौट भएकाले पाइलट प्रोग्रामको रूपमा यो कार्यक्रम सञ्चालन गरिने उहाँले बताउनुभयो। घरमै आमालाई आफ्नो बच्चाको स्वास्थ्य लेखाजोखा गराउने महत्वपूर्ण अभियान हो। कार्यक्रमलाई परोपकारी रूपमा सञ्चालन गराउन यहाँका सबै वडाका स्वयंसेविका, आमा समूह, महिला समूहबाट सुझाव संकलन गरेर काम गरिरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले बताउनुभयो। आमाहरूबाट रेकर्ड आउँछ, त्यो चाहिँ स्वास्थ्य कर्मीहरूले रेकर्ड लिनुहुन्छ र कुनै पनि बच्चालाई चाहिँ पोषणको जरुरी रहेछ, थप उपचारको जरुरी रहेछ भने चाहिँ हामीले 2टा केन्द्र राखेका छौँ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर वार्डको लागि तिवारी भन्ज्याङ स्वास्थ्य चौकी र त्यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बरको लागि चाहिँ मानेडाँडाको स्वास्थ्य चौकीमा हामीले त्यसलाई व्यवस्था गरेका छौँ। गाउँपालिकाका बालबालिकाहरूलाई पर्याप्त पोषणको व्यवस्था गरेर कुपोषणलाई शून्यमा झार्ने लक्ष्यका साथ कामको थालनी गरिएको गाउँपालिकाले जनाएको छ। नागरिकलाई सहज स्वास्थ्य सेवाका लागि गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिका अध्यक्ष किरण राईले बताउनुभयो। नागरिकहरूको सुरक्षा गर्ने दायित्व स्थानीय सरकारको पनि भएको हिसाबले विशेष गरेर नवजात शिशु र गर्भवती महिलाहरूको हकमा धेरै भन्दा धेरै काम गरिरहेको छ। महिलाहरूको हक अधिकार, स्वास्थ्य सुविधा तथा क्षमता विकासको क्षेत्रमा गाउँपालिकाले चरणबद्ध रूपमा काम गरिरहेको गाउँपालिका उपाध्यक्ष जोसना राईले बताउनुभयो। आफ्नो संयोजकत्वमा गाउँपालिका स्तरीय महिला बोर्ड गठन गरेर सबैलाई समेटेर कामको थालनी गरेको उहाँको भनाइ छ। 1 दिन 2 दिन तालिम दिएर मात्रै हामी महिला सशक्त पार्न हुँदैन। त्यसो भएको कारणले गर्दा गाउँ समाजमा केही परिवर्तन गर्नु छ भने हामी महिलाहरू पक्कै पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आफ्ना वडाका नागरिकहरूको स्वास्थ्यको विषयमा वडा कार्यालयले भूमिका खेलिरहेको पौवादुङमा गाउँपालिका 5 का वडाध्यक्ष बोमप्रसाद राईले बताउनुभयो। कार्य सम्पादन मूल्याङ्कनका आधारहरू हेरेर हामीलाई यो पाइलट प्रोग्रामको रूपमा आएको छ। यसलाई सफल पार्नका निम्ति फेरि तपाईँ हाम्रो भूमिका तथा हाम्रो योगदान उत्तिकै जरुरी छ। कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालनका विषयमा महिला स्वयंसेविका, महिला समूह तथा आमा समूहहरूले आवश्यक सल्लाह दिएका छन्। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर। आन्तरिक राजस्व कार्यालयका कर्मचारी भन्दै ठगी गरी हिँड्ने टोलीलाई प्रहरीले पक्राउ गरेको छ। सरकारी पोशाकमा रहेका उनीहरूले केही दिनदेखि नयाँ बस पार्क क्षेत्रका साना ठूला पसल, फुटपाथ पसल, रेस्टुरेन्ट, होटल लगायत विभिन्न स्थानमा पुगेर अनुगमन गर्दै ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका 29 वर्षीय बीन बहादुर विक, 5 थरकी 22 वर्षीय सृजना भट्टराई, अछामका 19 वर्षीय सागरजङ लुहार, 23 वर्षीय दूधकला विक, सिन्धुपाल्चोककी 23 वर्षीय प्रमिसा तामाङ र नुवाकोटकी 21 वर्षीय अञ्जना तामाङ रहेका छन्। यस्तै कञ्चनपुरका 24 वर्षीय राजीव विष्ट र 25 वर्षीय डेभिड धामीलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूमाथि ठगी तथा कीर्ति कसुरमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। काठमाण्डुको कीर्तिपुरमा स्कूल बसको ठक्करबाट हिजो 1 जना सशस्त्र प्रहरीको मृत्यु भएको छ। कीर्तिपुर नगरपालिका 6 स्थित सशस्त्र प्रहरी गढ अगाडिको मूल सड़कमा मोडर्न इण्डियन स्कूलको बसको ठक्करबाट 29 वर्षीय सुभाष चन्द्र रतेलाको मृत्यु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 10 महिनादेखि जारी रहेको रूससँगको युद्धको कूटनीतिक विकासका लागि पहल शुरू गर्नु भएको छ। यसै क्रममा राष्ट्रपति जेलेन्स्की हिजो अमेरिकी राष्ट्रपति जो बाइडन लगायत टर्की र फ्रान्सका राष्ट्रपतिहरूसँग भेट्नु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। राष्ट्रपति जेलेन्स्कीले आफ्नो नियमित भिडियो सम्बोधनमा युक्रेनका मित्र राष्ट्रहरूसँग संवाद जारी रहेको र आगामी हप्ता युक्रेनको पक्षमा केही महत्वपूर्ण नतिजा निस्कने बताउनुभयो। युक्रेनी राष्ट्रपति जेलेन्स्की, अमेरिकी राष्ट्रपति बाइडन, फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोन र टर्कीका राष्ट्रपति रसिप तैयब एर्दोगानसँग एकै दिन भेट्नु सामान्य घटनाक्रम नभएको रोयटर्सले उल्लेख गरेको छ।
चीन र अरब लीगका सदस्य राष्ट्रबीच पारस्परिक सहयोग सुदृढ़ गर्ने सहमति भएको छ। चीनका राष्ट्रपति सी जिनपिङको साउदी अरबको राजकीय भ्रमणका क्रममा त्यस्तो सहमति भएको हो। राष्ट्रपति सी सहित अरब लीगका 21 सदस्य राष्ट्रको सहभागितामा गत शुक्रबार भएको चीन अरब राष्ट्र शिखर सम्मेलनमा आपसी सहयोग अभिवृद्धि तथा साझा भविष्य निर्माणका निम्ति चीन अरब समुदायबीच सहयोग सुदृढ़ गर्ने सहमति भएको चीनिया विदेश मन्त्रालयले जनाएको छ। चीनले अमेरिकालाई आन्तरिक मामलामा हस्तक्षेप नगर्न र हङकङको कानूनी व्यवस्था विरूद्ध नलाग्न आह्वान गरेको छ। मानव अधिकारका नाममा हङकङ विशेष प्रशासनिक क्षेत्रलाई गरिने गैर जिम्मेवारपूर्ण टिप्पणी बेइजिङलाई अमान्य हुने उसले दोहोर्याएको छ। फिलिपिन्सको रिजाल प्रान्तमा हिजो राति गएको बाढ़ीले यात्रु जीव बगाउँदा 5 वर्षीय बालिका सहित 8 यात्रुको मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय समय अनुसार हिजो 25 जना यात्रु बोकेको जीप खोला तर्ने क्रममा बाढ़ीले बगाएको थियो। रूसी आक्रमणबाट आक्रान्त बनेको युक्रेनको ओडेसामा अन्धकार छाएको छ। त्यहाँका ऊर्जा प्रदायक संरचना रूसी आक्रमणबाट प्रभावित भएका छन्। बन्दरगाह शहरका 15 लाख भन्दा बढ़ी मानिस बिजुलीविहीन भएको अल जजिराले उल्लेख गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जनतालाई सम्बोधन गर्दै ओडेसाको बन्दरगाह शहरमा ऊर्जा सुविधा कमजोर भएकाले स्थिति निकै गाह्रो हुँदै गएको बताउनु भएको छ। अब आर्थिक समाचार। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से उच्च अंकले घटेको छ। यस दिन नेप्से परिसूचक 31.97 अंकले घटेर 1885.31 अंकमा झरेको छ। आइतबार बजारमा 253 कम्पनीहरूका 35,12,834 किता शेयरहरू 1 अर्ब 10 करोड़ 34 लाख रुपियाँमा किनबेच भएका छन्। आइतबारको कारोबारमा 25 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ भने 180 कम्पनीको शेयर मूल्य घटेको छ। यस दिन बजारका सबै समूहको उपसूचक घटेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले चेपे जलविद्युत आयोजनाको साइड अफिस एवं पावर हाउसमा एक समूह प्रवेश गरी तोडफोड र आगजनी गरेर 3 करोड़ रुपियाँ बराबरको क्षति पुर्याएको जनाएको छ। इपानले जारी गरेको विज्ञप्तिमा राइनास नगर संघको सरोकारको विषयमा भएको असमझदारी पश्चात घटाइएको यस्तो उच्छृंखल तथा अराजक घटनाको घोर निन्दा गर्दछ विज्ञप्तिमा इपानले उल्लेख गरेको छ। परियोजनाको कार्यस्थलमा हुने गरेका यस्ता घटनालाई निरुत्साहित गर्न तत्काल छुट्टै सुरक्षा संयन्त्र निर्माण गर्न र राष्ट्रिय प्राथमिकता प्राप्त जलविद्युत आयोजनाहरूमा त्यस्ता कार्यहरू निरुत्साहित गरी सुरक्षाको प्रत्याभूति गराउन इपानले सरकारसँग माग गरेको छ। साथै इपानले घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानूनी कारबाही गर्न पनि माग गरेको छ। झापाको झापा गाउँपालिकाले किसानलाई सिंचाई सुविधा उपलब्ध गराउने उद्देश्यले खेतखेतमा विद्युत पुर्याउन शुरू गरेको छ। किसानका लागि दिगो सिंचाई प्रणाली अन्तर्गत भूमिगत जलस्रोतलाई डिप ट्युबवेल मार्फत सिंचाई गर्न पालिकाले खेतखेतमा विद्युत सुविधा पुर्याउन लागेको हो। पालिकाले चालू आर्थिक वर्षमा किसानको खेतखेतमा बिजुली पुर्याउने परियोजनाका लागि 700 वटा बिजुलीका पोलहरू किनिसकेको जनाएको छ। गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले सिंचाईका लागि चालू आर्थिक वर्षमा 150 किसानको खेतमा विद्युत पुर्याउने काम भइरहेको जानकारी दिनुभयो। गत आर्थिक वर्षमा 100 किसानको खेतमा विद्युत सुविधा उपलब्ध गराइएको थियो। धानको समर्थन मूल्य कार्यान्वयन गर्न माग गर्दै वीरगंजका किसानले आइतबार खाद्य संस्थान वीरगंजमा धरना दिएका छन्। नेपाल किसान संघ पर्साको आयोजनामा घण्टाघरबाट निस्केको किसानहरूको र्यालीले नगर परिक्रमा गर्दै धानको समर्थन मूल्य कायम गर्न तथा मल बिउ लगायतका सुविधा किसानलाई उपलब्ध गराउन माग गर्दै धरना दिएका हुन्। गुल्मीमा उत्पादन भएको कफी जापान र फ्रान्समा माग बढ्न थालेपछि त्यहाँका किसान कफी खेतीतर्फ आकर्षित भएका छन्। त्यहाँ उत्पादन भएको कफी जिल्ला सहकारी संघ मार्फत निर्यात हुँदै आएको छ। संघका सचिव युवराज आचार्यले जापान र फ्रान्समा मात्रै वार्षिक 5 मेट्रिक टन कफी निर्यात हुँदै आएको जानकारी दिनुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:45 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
स्थानीय तहको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति दिलाउने विषयलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। समानुपातिक बन्द सूचीबाट सिफारिश सांसदहरूको नामावली समावेशी समूह बमोजिम सच्याएर पठाउन निर्वाचन आयोगद्वारा दलहरूलाई पत्राचार। गत असोज 12 गतेदेखि लागू भएको निर्वाचन आचार संहिता आजदेखि अन्त्य भएको निर्वाचन आयोगद्वारा जानकारी। र विगत 10 महिनादेखि जारी रूससँगको युद्धको कूटनीतिक निकासका लागि युक्रेनी राष्ट्रपतिद्वारा पहल शुरू। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।